नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। पशुपति विकास कोषको अतिक्रमित जग्गा पर्यटन मन्त्रालयद्वारा निरीक्षण, जग्गामा बनेका घरटहरा 15 दिनभित्र हटाउन निर्देशन। विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको अभिलेख तयार पार्न प्रधानमन्त्री देउवाको निर्देशन, शहीद परिवारलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता। सरकारद्वारा वैदेशिक रोजगारका समस्या सम्बोधन गर्न कल सेन्टरको स्थापना, ठगिएको रकम फिर्ता दिन बिचौलियाहरूलाई श्रम मन्त्री श्रेष्ठको आग्रह। इटालीका राष्ट्रपति माटारेला दोस्रो कार्यकालका लागि पुनः निर्वाचित, प्रधानमन्त्री मारियो र सत्तारूढ दलका नेताहरूको पूर्ण समर्थन। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने। अब पूरा समाचार। पछिल्लो समय बतास समूहमाथि कारबाही चलाएर आक्रामक रूपमा प्रस्तुत हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपति विकास कोषको अतिक्रमण भएका जग्गाको बारेमा पनि अवलोकन निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि मन्त्री आलेले सत्य तथ्य छानबिन गरिने बताउनु भएको छ। भनेपछि यहीँको लोकल मान्छेले कब्जा गरेर टरा बनाएर अनि उर्दा भाडामा लगाएको यो चाहिँ हामी परार वर्ष आएर यो भत्काइदिएको, यो चाहिँ जस्ता जस्तो यो अगाडि चाहिँ पानी यो वर्ष आएर अगाडि। यो दृश्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आइतबार पशुपति विकास कोष अन्तर्गत नै रहेको गोठाटारमा गरिएको जग्गा अतिक्रमणको स्थलगत भ्रमणको हो। मन्त्री आलेले निरीक्षणका क्रममा कुल 534 रोपनी जग्गा मध्ये हाल करिब 50 रोपनी जग्गा सुकुम्बासीको अतिक्रमणमा परेको र उक्त स्थानमा बनेका घर टहराबारे छानबिन गरी 15 दिनको सूचना जारी गरी सो स्थान खाली गराउन निर्देशन दिनुभएको छ। थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिए। मन्त्री आलेसँगै निरीक्षणमा रहनुभएका पशुपति विकास कोषका कोषाध्यक्ष नारायण सुवेदीले मन्त्री आलेको निर्देशन अनुरूप पशुपति क्षेत्रभित्र हुने कुनै पनि अनाधिकृत क्रियाकलापलाई निरुत्साहित गर्ने लक्ष्यका साथ आफूहरू अघि बढेको धारणा राख्नुभयो। बलजफ्ती गर्ने भन्दा पनि अनुरोध रहन्छ र अनुरोध गर्दा मान्नु भएन भने प्रचलित कानुन अनुसार के गरेर खाली गर्नुपर्छ त्यो गर्नको निम्ति हामी अगाडि बढ्छौँ। पशुपति क्षेत्र विकास कोष लगायतका सांस्कृतिक सम्पदामा अवैध तवरले गरिएको अतिक्रमण रोक्न हालै बतास समूहमाथि कारबाही चलाउनु भएको मन्त्री आलेले पछिल्लो समय देखाउनु भएको तत्परतालाई सकारात्मक रूपमा हेरिएको छ। क्यामेरामा जयराज थपलियाको साथमा आरती पन्त, काठमाडौँ। काठमाडौँको गुहेश्वरीदेखि थापाथली पुलसम्मको बागमती नदी र सडक बीचको किनारमा दुवैतर्फ अनाधिकृत रूपमा बनेका स्थायी तथा अस्थायी संरचना हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। समितिले ती नदी किनारा छेउमा रहेका सुकुम्बासी बस्ती बाहेकका स्थायी संरचना हटाउन 7 दिने र अस्थायी संरचना हटाउन 3 दिने सार्वजनिक सूचना जारी गरेको हो। मठ मन्दिर, देवालय, धार्मिक स्थान, मूर्ति रहेका स्थान, स्थल, पार्क भन्दा पनि नदी र सडक बीचको किनारमा अनाधिकृत रूपमा बनेका स्थायी र स्थायी संरचनाहरू हटाउन सार्वजनिक सूचना जारी गरिएको समितिका सूचना अधिकारी कमल अर्यालले बताउनुभयो। उहाँले आइतबार सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा ती नदी किनारमा संरचना बनाएर बसेका सुकुम्बासी बस्ती हटाउने विषयले भने अहिले प्रवेश नपाएको स्पष्ट पार्नुभयो। यो चरणमा हामी अनाधिकृत रूपमा बनेका यस्ता घर टहराहरूमा चाहिँ जाँदैछौँ। त्यसपछि क्रमशः हामी आयोगसँग, सम्बन्धित निकायसँग समन्वय गरेर नदीको सौन्दर्यता कायम गर्नको लागि गतिविधिहरू अगाडि बढाउँदै जान्छौँ। समितिले यसअघि यस्तै प्रकृतिको सूचना सार्वजनिक गरेर गोकर्णदेखि गुहेश्वरी नदी किनारमा अनाधिकृत रूपमा बनेका 27 वटा संरचनाहरू हटाउने काम गरेको थियो। समितिका सूचना अधिकारी अर्यालले आजभन्दा 15 दिन अघि सो खण्डमा अनधिकृत रूपमा बनेका 27 वटा संरचनाहरू हटाउने काम गरिएको बताउनुभयो। आजभन्दा करिब 15 दिन अगाडि चाहिँ गोकर्णदेखि गुहेश्वरी खण्डको 27 वटा संरचनाहरू हामीले हटायौँ र त्यो
हटाएको चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। समितिले बागमती नदीको सौन्दर्यमाथि आँच आउने अनधिकृत रूपमा बनेका सबै संरचनाहरू सम्बन्धित पक्षसँग अनुमति लिएर छलफल गरेर हटाउँदै जाने पनि स्पष्ट पारेको छ। सत्तारूढ प्रमुख घटकका नेताहरूले गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेताहरूले दलहरूलाई निर्वाचनमा सँगै लिएर जानुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका नेता दीपक खड्काले सत्तारूढ दलहरू बीचको गठबन्धन लामो समयसम्म जाने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता खड्काले नेपाली कांग्रेसले गठबन्धनमा रहेका दलहरूलाई निर्वाचनमा सँगै लिएर जाने सोच बनाएको बताउनु भएको हो। उहाँले संविधान र ऐनका बीचमा धेरै कुराहरू मिलाउनु पर्ने भए पनि निर्वाचनको मुखमा धेरै चलाउन नहुने धारणा व्यक्त गर्नुभयो। गठबन्धनमा रहेका दलहरूलाई सँगै नै निर्वाचनमा लिएर जाने सोच बनाएको छ। म यति कुरा यहाँहरूलाई भन्न सक्छु, प्रश्न पार्न सक्छु। अब निर्वाचनमा जानु छ, धेरै बाँकी रहेका मुद्दाहरू हामीहरूले संसदबाटै समाधान गर्नु छ, विधेयकहरू छन् तिनलाई पार लाग्नु छ, जनताका धेरै तत्कालीन अवस्था मुद्दाहरू छन् तिनको निराकरण पनि संसदबाटै गर्नुपर्ने भएको कारणले उहाँहरू पनि जिम्मेवार भएर संसदलाई सुचारू गर्नेतिर लाग्नु पर्दछ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले सत्तारूढ गठबन्धन स्थानीय तहको निर्वाचनको पक्षमा हुनु सकारात्मक भएको बताउनुभयो। स्थानीय तहको निर्वाचन जेठ 5 गते भन्दा पछाडि लान नहुने उहाँले बताउनुभयो। जेठ 5 गते पछाडि जनप्रतिनिधिको समयावधि सकिने र कर्मचारीले पनि स्थानीय तह चलाउन नमिल्ने भएकाले त्यस अगावै निर्वाचन हुनुपर्ने उहाँको भनाइ छ। स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम पटकको निर्वाचनलाई नै मानिकन इलेक्सन गर्ने, त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गरियो, यो एउटा राम्रो हो। नेकपा एमालेका नेता शेरबहादुर तामाङले आगामी वैशाखभित्रै निर्वाचन गर्नुपर्ने बताउनुभयो। वैशाखसम्म निर्वाचन गर्न सम्भव रहेको उहाँको तर्क छ। सरकारले छिटोभन्दा छिटो निर्वाचनको मिति तोक्नुपर्ने उहाँले बताउनुभयो। अहिलेको गठबन्धनभित्र रहेका दलहरू आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ। केही बितेको छैन, अहिले माघको 16 गते, अब तयारी गर्नलाई कुनै फरक पर्दैन, टाइम छ, हामीसँग प्रशस्ति टाइम छ। चैत्र वैशाखमा निर्वाचन गर्न सक्छौँ हामी। त्यसो भएको कारणले समयको हिसाबले पनि हामीलाई कुनै प्रेसर छैन र अब कानुनको हिसाबले पनि कुनै प्रेसर छैन। त्यसो नभएको हुनाले हामी चाहिँ छिटोभन्दा छिटो निर्वाचनको तिथि घोषणा गरेर अगाडि जाओस् भन्ने पक्षमा हामी छौँ। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले स्थानीय तह निर्वाचनको सम्बन्धमा संविधान र ऐन बाजिएको भन्दै ऐनको संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ। संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ, त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ। त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ, त्यो कुरा सत्य हो। नेता बिडारीले सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर स्थानीय तह निर्वाचनको मिति तय गर्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 3540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,145 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 3049 तथा एन्टिजेन विधिबाट 491 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 6359 जना संक्रमण मुक्त भएका छन्। यता मृतकको संख्यामा 32 जना थप भएको छ। यसमध्ये वीरेन्द्र अस्पतालले ढिला गरी 12 जनाको मृत्युको रिपोर्ट दिएको हो भने बाँकी 20 जना विभिन्न अस्पतालबाट 13 देखि 16 गतेसम्म प्राप्त भएको तथ्याङ्क हो। हाल देशभर 83,979 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमितको संख्या उकालो लागेसँगै खोप लगाउनेको संख्यामा वृद्धि भएको छ। पहिलो र दोस्रो मात्रा खोप लगाएकाहरूलाई जोखिम कम हुने भएकाले बुस्टर डोजमा अग्रभागमा काम गर्ने बाहेक आम नागरिकले जोड नदिन विज्ञले सुझाव दिएका छन्। नेपालमा पुस 21 गतेदेखि कोरोनाको तेस्रो लहर सुरु भएको मन्त्रालयको तथ्याङ्क छ। अर्थात् 21 गतेबाट नै
कोरोना संक्रमित र संक्रमण दरको संख्या दैनिक उकालो लाग्दै गएको थियो। पुस 20 गतेसम्म 200 को आसपासमा रहेको संक्रमितको संख्या 21 गतेबाट दोब्बरले बढेको थियो। तेस्रो लहरमा नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेसँगै जनमानसमा त्रास उत्पन्न भएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन छिट्टै फैलने भएकाले धेरै मानिस संक्रमित भए। छोटो समयमा धेरैमा संक्रमण फैलिए पनि यस भेरिएन्टबाट छोटो समयमा नै संक्रमण मुक्त हुने भएकाले यस भेरिएन्टलाई कम संक्रामक मानिएको छ। संक्रमितको संख्यामा वृद्धि भए लगत्तै खोपलाई प्राथमिकतामा राखिएको थियो। नेपालमा कोभिड-19 विरुद्धको खोप आइतबारसम्म 3,08,76,900 मात्रा लगाइएको छ, जसमध्ये 1,65,27,741 ले पहिलो मात्रा, 1,40,40,15,324 ले दोस्रो मात्रा र 3,33,835 जनाले बुस्टर मात्रा खोप लगाएका छन्। नेपालमा अझै पनि पहिलो मात्रा खोप नलगाएका मानिसहरू धेरै छन्। त्यसैले अग्रभागमा काम गर्ने बाहेकले बुस्टर मात्राको खोपलाई जोड नदिन विज्ञहरूको भनाइ छ। 2 मात्रा खोप लागेको अधिकांश नागरिकलाई अधिकांश मानवलाई प्रतिरक्षा प्रणाली बलियो बनिसकेको हुन्छ। 2 मात्रा खोपले जोखिम समूह अथवा अग्रपङ्क्तिमा काम गर्नुहुने जो कोहीलाई बाहेक अरूलाई अहिले बुस्टर लगाउन हतार पटक्कै छैन। अधिकांश नागरिकलाई 2टा खोप लगाउने अवस्था बनाइदिउँ, नपर्ने मान्छेले बुस्टर लगाउनुपट्टि मरिहत्ते नगरौँ। आउने दिनहरूमा देखा पर्ने कोभिडका नयाँ भेरिएन्टहरू कमजोर हुँदै जाने विज्ञहरूको अनुमान छ। खोप लगाएकाहरूमा धेरै जोखिम नहुने हुँदा खोपलाई पहिलो प्राथमिकतामा राखिएको छ। अधिकांश नेपालीले खोप लगाएका कारणले नयाँ भेरिएन्ट आए पनि नआत्तिन विज्ञहरूको सुझाव छ। झन्डै 70% नागरिकमा प्रतिरक्षा प्रणाली विकसित भइसकेको छ र त्यसमाथि झन् खोप पनि लगाइसकेको छौँ। भने यस हिसाबले चाहिँ नि अब यो लहरसँग त हामी भिडिसकेका छौँ, हामीले यसलाई सामना गरिसकेका छौँ। अन्य लहरसँग पनि हामी आइहाल्यो भने पनि कडा चाहिँ हुँदैन, हामीले यसलाई सामना गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब नआत्यौँ, बरु तपाईँले पूर्ण रूपमा खोप लाउनु भएको छ भने खोप लगाइदिनुहोस्, भिडभाडमा जाँदा मास्क लगाइदिनुहोस् र जोखिम समूहको अगाडि चाहिँ कि उहाँले कि आफूले मास्क लगाउनु जाने एउटा बानी चाहिँ गरेर। संक्रमण दरमा कमी आए पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने हुन्छ। कोभिड एकै पटक अन्त्य नहुने र यसको अन्य भेरिएन्ट आउन सक्ने सम्भावना भएकाले अस्पताल लगायतका आवश्यक क्षेत्रहरूलाई तयारी अवस्थामा राख्न सरोकारवालाहरूले जोड दिएका छन्। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारी, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरण सहित एकीकृत अभिलेख तयार गर्न निर्देशन दिनुभएको छ। आइतबार शहीद दिवसको अवसरमा प्रधानमन्त्री देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनुभयो। शहीद स्तम्भ लैनचौरमा आयोजना गरेको कार्यक्रममा शहीद सम्बन्धी संकलन भएको विवरण सुरक्षित राख्न जरुरी रहेको भन्दै यस विषयमा ठोस कार्य अघि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले शहीदहरूको योगदानलाई चिरस्थायी बनाउन सरकारले शहीदका परिवारलाई सहयोग गर्ने तथा शहीदहरूको बारेमा युवा पुस्तालाई जागरुक बनाउनु पर्ने बताउनुभयो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग स्थानको नामाङ्कन गर्ने पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गरी नयाँ पुस्तालाई जानकारी गराउने र शहीदका आश्रित सन्तति परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइएको छ। यस्ता कार्यलाई विधिमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले शहीदहरूको योगदानलाई सम्मान गरेर देश र जनताका लागि अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। देश र जनताको लागि लोकतान्त्रिक किसिमको लागि जुन योगदान गर्नुभयो त्यो हामी कसैले पनि कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरू हाम्रो माझमा हुनुहुन्न, तैपनि उहाँले गरेका योगदान सम्पूर्ण नेपालीहरूले सदियौँसम्म सम्झिरहनेछन्। हामीभन्दा पछि आउने पुस्ताले पनि सम्झिरहनेछन्
र उहाँलाई सम्झेर उहाँले दिएको योगदानलाई सम्मान गर्दै त्यही बाटोलाई पल्झाउँदै हामी सबैले पनि देश र जनताको लागि केही गर्ने अठोटका साथ अघि बढ्नुपर्छ। मेयर साक्यले काठमाडौँ महानगरपालिकाले शहीदहरूको सम्झना स्वरूप माघ 10 गते शहीद शुक्रराज शास्त्री, माघ 13 गते शिफलमा धर्मभक्त माथेमा र माघ 15 गते गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा माल्यार्पण गरेको बताउनुभयो। आज माघ 16 अर्थात् शहीद दिवस देश र जनताको अधिकारका निम्ति जीवन आहुति गर्ने शहीदप्रति सम्मान व्यक्त गर्दै मुलुकभर शहीद दिवस मनाइएको छ। शहीद दिवस देशका लागि प्राण आहुति दिने शहीदहरूको सम्झनामा गरिने दिन हो। नेपालमा माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाइन्छ। मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको योगदान रहेको छ। आज तिनै योगदानलाई सम्झना र सम्मान हो माघ 16 अर्थात् शहीद दिवस। परिवर्तित परिप्रेक्ष्यमा नेपाललाई शहीद दिवसको रूपमा मात्र नभई शहीद सप्ताहका रूपमा एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम आयोजना गरेर मनाइने गरिन्छ। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनताको वकालत गरेको अभियोगमा माघ 10 देखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहको रूपमा मनाइन्छ। नेपालको पहिलो शहीद भनेर लखन थापालाई लिने गरिन्छ। राणा शासन विरुद्ध लडेका शहीदहरूको सम्झनामा शहीद दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पछल्लीमा खरीको रूखमा शुक्रराज शास्त्रीलाई झुन्ड्याइएको थियो भने धर्मभक्त माथेमालाई सिफलमा हत्या गरिएको थियो। त्यसै गरी माघ 14 गते दशरथ चन्द ठाकुरलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो र सोही दिन राति 10 बजे शोभा भगवतीमा लगेर गङ्गालाल श्रेष्ठलाई बाँधेर गोली हानी हत्या गरिएको थियो। वर्तमान अवस्थामा भने राजनीतिक खिचातानीले शहीदहरूको अवमूल्यन हुने गरेको भन्दै आलोचना हुने गरेको छ। शहीदहरूको बडो अवमूल्यन भएको छ, किनभने शहीद को हो र होइन भनेर हामीले छुट्याउन सकेका छैनौँ। दलका निहित स्वार्थमा लाग्नेदेखि लिएर विभिन्न अब जनआन्दोलनहरू भन्छन् होइन, अथवा विभिन्न खाले आन्दोलनहरूमा सडकमा हुँदाखेरि चाहिँ नि दुर्घटनावश मृत्युवरण गरेको त्यो दुःखद हो, त्यो दुःखद होइन भनेको होइन। मुलुकमा समानता र स्वतन्त्रता कायम गर्न लागि परेका शहीदहरूको सम्मान विशेष रूपमा गर्न आवश्यक रहेको सरकारवालाहरूको बुझाइ छ। हामीबाट चाहिँ नि हाम्रा गतिविधिहरूले चाहिँ नि अलि त्यतातिर नजरअन्दाज गरिएको हो भन्ने मलाई लाग्दछ, व्यवस्था गरिएको हो भन्ने लाग्दछ। किनभने हामी धेरै हरेक विषयका चाहिँ नि एउटा राजनीतिकरणतिर र सीमित राजनीतिक दलीय भित्र हामीले राख्न खोजिरहेका छौँ। शहीदका परिवार, उनीहरूको आर्थिक अवस्था लगायत दूर दराजमा रहेकाहरूको वर्तमान स्थितिबारे सरकार गम्भीर बन्न जरुरी देखिएको छ। क्यामेरामा साजन थापाका साथ यशोधा चौलागाई, काठमाडौँ। आगामी जेठभित्र सत्तारूढ गठबन्धनले स्थायी तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेसँगै साताको पहिलो कारोबार दिन आइतबार शेयर बजारमा उछाल आएको छ। लगानीकर्ताको मनोबल उच्च हुँदा एकै दिन नेप्से 100 अङ्कले बढेको छ। जेठभित्रै स्थानीय तहको निर्वाचन गर्ने भनेर सत्तारूढ दल सहमत भएको सूचना आइतबार बाहिर आएसँगै शेयर बजारमा रौनक देखिएको छ। बालुवाटारमा सम्पन्न शनिबारको गठबन्धनको बैठकले जेठभित्र चुनाव सम्पन्न गर्न 5 दलीय संयन्त्र मार्फत सरकारलाई सुझाव दिने निर्णय गरेको थियो। जानकारहरूका अनुसार शेयर बजारलाई निर्वाचनको समयमा हुने आर्थिक गतिविधिले अर्थतन्त्र फस्टाउने अनुमान गरिन्छ। सोही अनुसार बजारले नयाँ गति लिन थालेको हो। जानकारहरूका अनुसार शेयर बजारलाई निर्वाचनको समयमा हुने आर्थिक गतिविधिले अर्थतन्त्र फस्टाउन सहयोग गर्दछ। जसरी उम्मेदवारहरूले खर्च गरेका थियो, गएको चुनावमा उम्मेदवारहरूले सङ्घीय सांसदमा उठ्ने मान्छेहरूले 2 करोडदेखि अब 6-7 करोडसम्म खर्च गरेको भने बजारमा अनौपचारिक रूपमा हामीले सुनेको। तथापि निर्वाचन आयोगले 25 लाख मात्रै भनेको थियो। त्यसै गरेर प्रदेशकोहरू पनि त्यसै थियो, वडाहरूको पनि त्यसै थियो। राज्यको सुरक्षा निकायहरू, कर्मचारीहरूको परिचालन, राजनीतिक दलको खर्च, उम्मेदवारको खर्च, राज्यको खर्च र एकैचोटि चुनावमय हुन्छ। निर्वाचनको समाचारको सकारात्मक प्रभाव स्वरूप आइतबार शेयर बजारमा सकारात्मक उछाल आएको छ।
आइतबार 231वटा कम्पनीको 1,21,55,000 बराबर किता सेयर खरिद बिक्री हुँदा 6,32,42,74,000 बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका सबै उपसमूहगत सूचकमा हरियाली छाउँदा 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। विन नेपाल, लघुवित्त, लिबर्टी इनर्जी, शिवश्री हाइड्रो पावर, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, बुद्धभूमि हाइड्रो पावर र अरुण भ्याली हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। यस्तै हिमालयन ऊर्जा विकास कम्पनी, प्रोग्रेसिभ फाइनान्स, हिमाल दोलखा हाइड्रो पावर र कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 8% बढीले बढ्न पुग्यो। बजारमा तरलता अभावसँगै निर्वाचनको विषयले पर्ख र हेरको अवस्थामा रहेका लगानीकर्ता दलहरूको निर्वाचन गर्ने सहमति जुटेसँगै आइतबार नेप्से परिसूचकले समेत 100 अङ्क पार गरेको हो। यसअघि निर्वाचनको अन्योलमा अघिल्लो साता सेयर बजार 100 अङ्कले ओर्लिएको थियो। निर्वाचनसँगै आर्थिक गतिविधि बढ्ने र सरकारी तथा निजी पैसा पनि परिचालन हुने विश्लेषण गरिन्छ। विगतमा पनि निर्वाचन अघि सेयर बजार उकालो लाग्ने गरेको थियो। निर्वाचनले समग्र आर्थिक गतिविधिसँगै सेयर बजारलाई बुल ट्रेन्डमा लैजाने भन्दै लगानीकर्ताहरूले निर्वाचनको विषयलाई सञ्जीवनी बुटीको रूपमा लिएका छन्। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मातहतमा सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। आइतबार केशर महलको निरीक्षण गर्दै मन्त्री पौडेलले महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनको लागि नदिने बताउनु भएको हो। उहाँले विभिन्न सञ्चार माध्यमहरूमा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनको लागि दिन खोजेको भन्ने समाचार प्रकाशित भएको भन्दै महलको निरीक्षण गरेको बताउनुभयो। उहाँले सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानुन अनुसार कारबाही गरिने पनि बताउनुभयो। यहाँ निकै ऐतिहासिक पुरातात्विकसित सम्बन्धित विषयवस्तुहरूको सङ्ग्रह गरेर राखिएको छ र यो भूकम्पले अलिकति क्षति भइसकेपछि यो भवन बन्ने प्रक्रियामा छ। अलिक छिटो बन्नु पर्थ्यो। निजी प्रयोजनको निम्ति बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशयका कुराहरू आएको हुँदाखेरि शिक्षा मन्त्रालयको र मेरो आफ्नो पनि ध्यान आकर्षण गरेर हामी हेरौँ, कुनै पनि प्रकारको निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारको भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिने छैन, दिँदैन र कहीँ कतै त्यस्तो भए गरेको प्राप्त गरेमा पनि हामी राज्यको मातहतमा ल्याउने गरेर अगाडि बढ्छौँ। मन्त्री पौडेलले महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयसँग सम्बन्धित कतिपय कामहरू व्यवस्थित गर्नको निम्ति भौतिक ठाउँहरूको अभाव भएको समेत बताउनुभयो। उहाँले अबको 6 महिनाभित्रमा केशर महलको काम सक्ने गरी लाग्न पनि निर्देशन दिनुभयो। केशर महल 34 रोपनी 2 आना 1 पैसा 3 दाम क्षेत्रफलमा फैलिएको छ भने त्यहाँ स्थित स्वप्न बगैँचा 8 रोपनी क्षेत्रफलमा रहेको छ। सरकारले वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले आइतबार सिंहदरबार स्थित आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै सो कल सेन्टरको शुभारम्भ गर्नुभएको हो। कल सेन्टरमा सेवाग्राहीहरूको गुनासो तत्काल सुनवाई गर्नका लागि 1141 अर्थात् 166001 500005 निःशुल्क टेलिफोनको व्यवस्था गरिएको छ। कल सेन्टर @feb.gov.np को पनि इमेलको पनि व्यवस्था गरिएको छ। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढङ्गले काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले सो कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताउनुभयो। कल सेन्टरमा आउने गुनासा, आफ्ना समस्याहरू तत्काल घन्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने, त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर अनि मन्त्रालयकै प्राङ्गणमा त्यो भयो भने अझ प्रभावकारी हुन्छ भन्ने हामी मन्त्रालयको टिमलाई लागिसकेपछि, जस्तो यहीँ भइसकेपछि सचिवज्यू यहीँ हुनुहुन्छ, सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ अनि स्वयं मन्त्री पनि यहीँ हुने भए हुनाले यसलाई अलि प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आज हामीले यहाँ शुभारम्भ गरेका हौँ। 30 अवसरमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारमा गएकाहरूबाट ठगी गरिएको असुल गरिएको रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई अपिल गर्नुभयो।
6 जना कर्मचारीहरूले सो कल सेन्टरबाट 24 घण्टा सेवा दिनेछन्। मन्त्रालयका सचिव एक नारायण अर्यालले वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो सुनवाई गरी तत्काल समाधान गर्नका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो। भिडमार्का परेकाहरूको गुनासोहरूलाई सुन्ने सङ्कलन गर्ने र त्यो गुनासोलाई नेपाल प्रहरी, हाम्रो प्रहरी अनुसन्धान, त्यसपछि आएर चाहिँ विभिन्न अध्यागमन र श्रम मन्त्रालय अथवा हाम्रो एम्बेसीहरू जहाँ विदेशहरूमा चाहिँ हाम्रो एम्बेसी नियोगहरू छ त्यो नियोगहरू समक्ष चाहिँ पुर्याउने र ती समस्याहरूलाई समाधान गर्ने हिसाबले चाहिँ हामीले पब्लिकहरूको गुनासो सुन्नको लागि मन्त्रालयकै मान्य मन्त्रीज्यू सचिवकै नेतृत्वमै यहाँ चाहिँ इस्टाब्लिस गरेर इमिडिएट रेस्पोन्स गर्नको लागि कल सेन्टरमा वैदेशिक रोजगारमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गर्ने व्यवस्था गरिएको छ। अब आर्थिक समाचार। केन्द्रीय बैंकले कर्मचारीको उपदान तथा पेन्सन कोषमा रहेको 2 अर्ब 30 करोड रुपैयाँ मुद्दती खातामा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले तोकिएको शर्तहरूको पालना गर्दै उक्त रकम लिन चाहने बैंक तथा वित्तीय संस्थालाई आग्रह गरेको हो। नेपाल राष्ट्र बैंकले 2078 फागुन 3 गतेदेखि 2079 फागुन 3 गतेसम्म 1 वर्षको अवधिका लागि मुद्दती खातामा उक्त रकम लगानी गर्न लागेको हो। केन्द्रीय बैंकले वाणिज्य बैंकहरूलाई 1 अर्ब 84 करोड, विकास बैंकहरूलाई 34 करोड 50 लाख र ग वर्गका संस्थाहरूलाई 11 करोड 50 लाख रुपैयाँ लगानी गर्न लागेको जानकारी गराएको हो। नेपालमा क्रिप्टोकरेन्सी र हुन्डीको अवैध कारोबार बढ्दै जाँदा विप्रेषण आप्रवाह घटेको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स आप्रवाह 13% घट्नु र नेपालमा क्रिप्टोकरेन्सीका कारोबारी एकैसाथ पक्राउ पर्नुले अवैध विदेशी मुद्राको कारोबार बढेको देखाएको हो। राजस्व अनुसन्धान विभागका अधिकारीका अनुसार नेपालमा क्रिप्टोकरेन्सी र हुन्डीको कारोबार उच्च गतिमा बढिरहेको र राष्ट्र बैंकले बैंक, वित्तीय संस्था र डिजिटल वालेटबाट हुने कारोबारलाई नियमन गर्न नसकेमा हुन्डीको कारोबार फस्टाउने र रेमिट्यान्स अझै गिरावट आउन सक्ने देखाएको छ। अर्थमन्त्री जनार्दन शर्माले विकास मैत्री नीतिको अभाव रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा अर्थविदहरूसँगको छलफलमा मन्त्री शर्माले विकास मैत्री संरचना र विकास मैत्री नीतिको अभावमा विकासमा बाधा उत्पन्न भएको बताउनु भएको हो। राजनैतिक दलहरूमा मुलुकलाई सुहाउँदो स्पष्ट अर्थनीति वा खाका बनाउने बारे सहमति नहुँदा सरकारसँगै नीति परिवर्तन गरिरहनुपर्ने अवस्था रहेको भन्दै विज्ञहरूको सुझावलाई आफूले मार्गदर्शकका रूपमा लिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। विज्ञहरूले मन्त्री शर्मालाई कृषि उत्पादकत्व बढाउने, अनुत्पादक क्षेत्रको कर्जा प्रवाहलाई निरुत्साहन गर्ने, संरचनागत सुधार गर्ने लगायतका सुझाव दिएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्मा, प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ, भारतका लागि नेपालका पूर्व राजदूत डाक्टर दुर्गेश मान सिंह लगायतको उपस्थिति रहेको थियो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने भएका छन्। एन्फाले लिगका 10औं चरणका खेलहरू माघको 27 गतेबाट सुरु गराउने तयारी गरेको छ। एन्फाका लिग निर्देशक सञ्जीव मिश्रका अनुसार लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साता गर्ने तयारी गरिएको छ। उहाँले अहिलेको तयारी अनुसार माघको 27 गतेबाट फागुनको 1 गतेसम्म गर्ने योजना रहेको बताउनुभयो। त्यो भन्दा अगाडि कोभिडका कारण स्थगित भएको च्यासल युथ क्लब र नेपाल पुलिस क्लबको खेल गराइनेछ। 9 चरणका खेलहरू सकेपछि करिब 3 साताका लागि लिगमा ब्रेक भएको थियो। यो बीचमा नै राष्ट्रिय फुटबल टिमले मोरिसससँग 2 मैत्रीपूर्ण खेलको योजना तय भएको थियो, जसमा पहिलो खेलमा नेपाल 1-0 ले विजयी भएको थियो। 9 चरणसम्मको खेल सकिँदा मचिन्द्र क्लब लिगको शीर्ष स्थानमा छ। एस्ली बार्टीले 44 वर्ष यता अस्ट्रेलियन ओपन जित्ने पहिलो घरेलु खेलाडी हुनुलाई आफ्नो सबैभन्दा ठूलो सपना पूरा भएको बताएकी छिन्। विश्व नम्बर 1 खेलाडी बार्टी दोस्रो सेटमा एक समय 27औं वरियताकी अमेरिकी डेनियल कोलिन्स विरुद्ध 5-1 ले पछाडि परेकी थिइन्। उनले जितेको यो तेस्रो ग्रान्ड स्लाम हो। यसअघि बार्टीले सन् 2019मा फ्रेन्च ओपन र गत वर्ष विम्बल्डन जितेकी थिइन्। सेरेना विलियम्स पछि अहिले सक्रिय मध्ये बार्टी 3 फरक कोर्टमा उपाधि जित्ने पहिलो खेलाडी बनेकी छिन्। राफेल नाडल अस्ट्रेलियामा कीर्तिमानी 21औं ग्रान्ड स्लामको उपाधि जित्ने लक्ष्यमा रहेका छन्। उनले कीर्तिमानी उपाधि जित्न फाइनलमा दोस्रो वरियताका ड्यानिल मेदभेदेवको चुनौती पन्छाउनु पर्ने हुन्छ। दोस्रो वरियता प्राप्त रुसका मेदभेदेव र छैटौं वरियता प्राप्त स्पेनका नाडल आज अस्ट्रेलियन ओपन टेनिसको उपाधिका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। नाडल बाहेक नोभाक जोकोभिच र रोजर फेडेररले मात्र 20 पटक ग्रान्ड स्लामको उपाधि जितेका छन्। आज नाडललाई सबैभन्दा धेरै ग्रान्ड स्लाम जित्ने खेलाडीको कीर्तिमान बनाउने अवसर रहेको छ। अब मौसम समाचार। र अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरण सहित एकीकृत अभिलेख तयार गर्न निर्देशन दिनुभएको छ। आइतबार शहीद दिवसको अवसरमा प्रधानमन्त्री देउवाले राजनीतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले शहीदहरूको योगदानलाई सम्मान गरेर देश र जनताका लागि अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 3,540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,145 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 3,049 तथा एन्टिजेन विधिबाट 491 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर 83,979 जना सक्रिय संक्रमित रहेका छन्। आगामी जेठभित्र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिने निर्णय गरेसँगै साताको पहिलो कारोबार दिन आइतबार शेयर बजारमा उछाल आएको छ। लगानीकर्ताको मनोबल उच्च हुँदा एकै दिन नेप्से 100 अङ्कले बढेको छ। इटालीका राष्ट्रपति सर्जियो माटारेला 8औं चरणको निर्वाचन नतिजा अनुसार दोस्रो कार्यकालका लागि पुनः निर्वाचित हुनुभएको छ। माटारेलाको कार्यकाल फेब्रुअरीको सुरुमा सकिँदैछ। मतगणना जारी भए पनि माटारेलाले जितका लागि आवश्यक 505 मतको बहुमत प्राप्त गरिसक्नु भएको छ। यसअघि जारी 7 चरणको मतदानले परिणाम ल्याउन सकेको थिएन। शहीद स्मारक ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने भएका छन्। एन्फाले लिगका 10औं चरणका खेलहरू माघको 27 गतेबाट सुरु गराउने तयारी गरेको छ। एन्फाका लिग निर्देशक सञ्जीव मिश्रका अनुसार लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साता गर्ने तयारी गरिएको छ। यो बीचमा नै राष्ट्रिय फुटबल टिमले मोरिसससँग 2 मैत्रीपूर्ण खेलको योजना तय गरेको थियो, जसमा पहिलो खेलमा नेपाल 1-0 ले विजयी भएको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।